एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्सको आज 146 सेसन हो है। र मैले तपाईँहरूलाई योभन्दा अगाडि ल अफ इन्डिसेस पढाइरहेको थिएँ अल्जेब्रा पोर्सनको, र ल अफ इन्डिसेसमा चाहिँ मैले योभन्दा ठ्याक्कै अगाडि चाहिँ तपाईँहरूलाई यसको प्रब्लमहरू एक्सर्साइजको प्रब्लमहरू सल्भ गराउँदै थिएँ। क्वेसन नम्बर 1 सकियो। अब क्वेसन नम्बर 2 हेर्नुहोस् है, अलिकति डिफ्रेन्ट छ यो। यसमा नि हामीलाई इभ्यालुएट इच अफ द फलोइङ भनेको छ। यो छ है क्वेसन। अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ होला त भन्दाखेरि यसलाई चाहिँ हामीले सुरुको काम भनेको चाहिँ यसलाई क्वेसनै नलेखी कहाँ यसलाई 0.0625 होल पावर -3/4 अनि त्यस पछाडि यहाँनिर अर्को। अब के गर्ने त यसलाई, केही त गर्न त पर्ने हो। यो भनेको के हुन्छ होला 0.0625 भने पछाडि यसलाई यस्तो गर्न सकिन्छ के। यो भनेको के हो 625 इन्टु 10 को पावर 1 2 3 4 10 को पावर 4 हुन्छ अनि -3/4 त छँदैछ। यो कसरी आयो भनेर सोध्यो भने चाहिँ मैले के भन्छु थाहा छ? यो कसरी आयो भन्ने सोध्यो भने चाहिँ मैले तपाईँहरूलाई पहिलाकोमा लग्छु। के भन्छ अरे हाम्रो अगाडिको क्लास, योभन्दा अगाडि हामी के पढेको थियौँ? क्लास 8मा हेर्नुहोस् त, यहाँनिर हामीले कहाँनिर पढेको थियौँ भन्दा सायद साइन्टिफिक नोटेसन भन्ने मैले तपाईँहरूलाई पढाएको थिएँ जस्तै लाग्छ। सर्ट्स योमा पनि होइन, यो पनि होइन, यो सर्ट हो। ल यहाँ पढेको थियौँ हामीले। हेर्नुहोस् साइन्टिफिक नोटेसनको कुराहरू यहाँनिर पढेको थियौँ, पहिल्यै पढिसकेको हो। अब साइन्टिफिक नोटेसन कसरी यो साइन्टिफिक नोटेसनमा 10 को पावरमा लग्ने भन्ने कुरा सिक्न मन छ भने एकचोटि यो भिडियो खोलेर हेर्दा पनि हुन्छ है। हेर्नुहोस् त साइन्टिफिक नोटेसनको बारेमा हामीले मजाले पढेको छौँ पहिला है। हो यो कुराहरू खोजेर हेर्न सक्नुहुन्छ है। क्लास 8 को प्लेलिस्टमा छ यो भिडियो चाहिँ। ल यो भिडियोहरू चेक गर्नु होला। मैले चाहिँ अहिले सुई गरेँ है। हामी यहाँ छौँ नि होइन। ल यो भनेको माइनस हुन्छ यहाँ माइनस। अब हेर्नुहोस् त यो भनेको के आयो 625 भनेको कति हो 5 को पावर 4 5 5 25 5 125 5 625 5 को पावर 4 होइन र हो है हो इन्टु 10 को पावर -4। अब -3/4 यो -3/4 लाई भित्र डिस्ट्रिब्युट गर्ने, भित्र पठाउने। यो भनेको 5 को पावर 4 टाइम्स -3/4 इन्टु 10 को पावर -4 टाइम्स -3/4 4 of 4 क्यान्सल 4 of 4 क्यान्सल 5 को पावर -3 टाइम्स 10 को पावर -3 टाइम्स -1। यो भनेको कति आयो 5 को पावर -3 र कति भयो 10 को पावर 3। यो भनेको कति आउने रहेछ त 0/5 125। यो भनेको कति भयो 1000 डिभाइड बाई 125 भनेको 8 आयो है। ल 8 आयो, प्रब्लम सल्भ। 0.0625 को पावरमा -3/4 भनेको कति रहेछ 8 रहेछ है। ल अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ क्वेसन नम्बर बीमा 0.00243 अनि 3/5 3 को पावर 5 भनेको 243 होला सायद। 3 तिया 9 तिया 27 तिया 81 तिया 40 200 243 ठिकै हो। यो भनेको के भयो त यो भनेको 243 पहिला साइन्टिफिक नोटेसनमा चेन्ज गर्ने 0 0 0 भन्छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा पोजिसन डिस्प्लेस भएको छ 10 को पावर 5 अनि 3/5 यो भनेको 243 भनेको
3 को पावर 5 इन्टु 10 को पावर 5 अनि 3/5। अब यसलाई डिस्ट्रिब्युट गर्ने भित्र 3 को पावर 5 टाइम्स 3/5, 10 को पावर 5 टाइम्स 3/5, 5 5 5 5, 3 तिया 9 तिया 27 हजार। यो भनेको कति आयो? कुरा यहीँदेखि बिग्रेको छ। 22,000। यो भनेको कति आयो? 0.027 हो। जिरो जिरो सकियो है। ल अब अर्को क्वेसन नम्बर सीमा 0.1296 को पावरमा 3/4। यो भनेको कति हुन्छ? 1296 1296 भनेको कतिको पावर 4? 3 को पावर त हुन सक्दैन। 3 को पावर 6 भनेको 729 हो भने पछाडि 3 4 6 को पावर 4 गरौँ त। एक्ज्याक्टली यो भनेको के भयो? पहिला सुरुमा यसलाई नर्मल भ्यालुमा ल्याऊँ। एउटा दुईटा तीनटा चारवटा पोजिसन, यसले चारवटा पोजिसन डिस्प्लेस गर्दैछ भनेपछि यो भनेको 1296 इन्टु 10 को पावर -4 हुन्छ अनि 3/4। साइन्टिफिक नोटेसन चाहिँ बुझ्नु पर्यो है। यो बुझिएको छैन भने मलाई भन्ने, तल कमेन्टमा लेख्ने कि त अगाडिको भिडियो चेक गर्ने है। यो भनेको 6 को पावर 4 टाइम्स 10 को पावर -4 भित्र पठाउने दुइटैलाई। 10 को पावर -4/4 टाइम्स 3/4। यो भनेको कति भयो? 4 र 4 गयो 6 को पावर 3 टाइम्स 10 को पावर 4 र 4 गयो -3। यो भनेको 6 को पावर 3 भनेको कति हो? 6 छक्का 36 छक्का 3 180 200 343 हुन्छ जस्तो लाग्छ मलाई। 216/1000। यो भनेको कति भयो? 0.216 चाहिँ हाम्रो एन्सर भयो। ल यो भयो। अब हामी अर्को क्वेसन सल्भ गरौँ। के छ क्वेसन भन्दाखेरि डी नम्बरमा 0.00 कतिवटा जिरो हो यस्तो? एउटा दुईटा चारवटा पाँचवटा छवटा 5 1 2 -4/9 है। 512 भनेको चाहिँ 2 को पावर 9 हो। अब पहिला सुरुमा यसलाई नर्मल हामीले यसलाई फर्ममा ल्याऊँ न। एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा भ्यालु डिस्प्लेस गर्छ यसले भने पछाडि यो भनेको 512 टाइम्स 10 को पावर -9 भयो -4/9। यो भनेको 512 भनेको 2 को पावर 9 हो। 4/9 यो भनेको 2 को पावर 9 टाइम्स -4/9 इन्टु 10 को पावर -9 टाइम्स -4/9। यो भनेको कति भयो? यो र यो गयो 2 को पावर -4 टाइम्स 10 को पावर 9 र 9 गयो -+4 भयो। 2 को पावर -4 भनेको 2 दुना 4 दुना 8 दुना 16 1 2 3 4/16। यो भनेको कति आयो त? यो भनेको 625। ल भयो है। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर 3। यहाँ चाहिँ के भनेको छ? सिम्प्लिफाई रे है। क्वेसन नम्बर ए छ। एमा चाहिँ के भनेको छ त भन्दाखेरि यहाँनिर एमा चाहिँ 3 स्क्वायर -1/2 यो छ। अब यसमा चाहिँ कसरी सल्भ गर्न सकिन्छ होला त भन्दाखेरि डाइरेक्ट हान्दिने। ल यसमा मिलाएर गर्ने भन्दा पनि यसरी गरौँ। 3 स्क्वायर
यो भनेको a प्लस b बाई c लाई के हामीले a बाई c प्लस b बाई c लेख्न पाइन्छ नि है। त्यसो भए 3 स्क्वायर बाई 144 प्लस 4 स्क्वायर बाई 144 लेख्न नि पाइन्छ नि है। पाइन्छ है। यो भनेको कति भयो 3 स्क्वायर बाई -1/2। त्यसलाई भित्र ल्याउन त हामीले यसरी पो गरौँ होला। यो भ्यालु खोलेर गर्ने। 3 स्क्वायर भनेको 9 प्लस 16 बाई 144 होल -1/2। यो भनेको कति भयो? यो भनेको 25 बाई 144 1/2। यो भनेको कति भयो? 5 स्क्वायर बाई 12 स्क्वायर -1/2। अब यो 2 र यो 2 लाई बाहिर निकालियो भने 5/12 2 टाइम्स -1/2 5/12 को पावर -1 12/5 भयो है। ल अब नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर बी है। एट स्क्वायर प्लस 15 स्क्वायर बाई 17 स्क्वायर अनि 365/2। यो भनेको कति कति भयो त? 8 स्क्वायर भनेको 64 यो भनेको कति हुन्छ? 64 प्लस 225 289/289 को पावर 365/2। यो भनेको यो र यो क्यान्सल भयो। 1 को पावर जतिसुकै होस् त्यो 1 नै हो एन्सर। सकियो है। बी पछाडि सी नम्बर। सीमा चाहिँ 26 को स्क्वायर माइनस 24 को स्क्वायर अनि 5/2 इन्टु 0.000059 है। यो भनेको कति भयो त? यो भनेको कति हुन्छ? 59 है। यो भनेको पहिला सुरुमा त 26 को स्क्वायर र 25 को स्क्वायर को 5/2 स्क्वायरै गरेर गरिदिउँ। अब यसमा फर्मुला पनि लगाउनु मिल्छ, त्यो कसले त्यस्तो दुःख गरोस्। सिधै 26 स्क्वायर। यो भनेको कति भयो? 676 माइनस 24 को स्क्वायर भनेको 576 को पावर 5/2 इन्टु 0. यो भनेको के हो? 59 हो त्यो। यसलाई अहिले यसैले काम दिन्छ। यो भनेको कति आयो? 100 को पावर 5/2 इन्टु 0.000059। यो भनेको कति भयो? यो भनेको 10 को स्क्वायर टाइम्स 5/2 भयो। 2 र 2 क्यान्सल 0.000059। यो भनेको कति भयो? यो भनेको 10 को पावर 5। 10 को पावर 5 भनेको के हो? 10 टाइम्स। म ठ्याक्कै देखाइन्छु है कसरी हुन्छ। ल हेर्नुहोस् त, एउटा 0 घट्यो भने एउटा 10 घट्यो भने यो के हुन्छ? 10 टाइम्स 10 टाइम्स 10 टाइम्स 10। एउटा 0 घटेको हुनाले 0.000 एउटा 0 क्यान्सल 59। अर्को 10 घट्यो भने 10 टाइम्स 10 टाइम्स 10 टाइम्स 0.0059। अर्को 10 घट्यो भने 10 टाइम्स 10 टाइम्स 0.059 एउटा घट्यो है। अर्को 10 घट्यो भने 10 टाइम्स 0.59। अर्को 0 घट्यो भने 5.9 यो हुन्छ है। ल अब नेक्स्ट क्वेसन छ। क्वेसन नम्बर कतिमा पुग्यो हामी? डीमा। यहाँ चाहिँ के भनेको छ भन्दा रोक्नुहोस् है, क्वेसन हेर्छु। यो भयो। डी नम्बरमा है। 1 क्यूब प्लस 2 क्यूब प्लस 3 क्यूब प्लस 4 क्यूब होल को पावर 7/2 इन्टु 0.0000।
0 2 3 है। यो भनेको 1 को क्युब भनेको 1 नै हुन्छ, 1 प्लस 2 को क्युब भनेको 2 दुना 4 दुना 8 3 तिया 9 तिया 27 यो भनेको 64 होल 7/2 इन्टु 1 2 3 4 5 2 3 यो भनेको 9 प्लस 27 प्लस 64 भनेको कति हो 91 यो भनेको 10 को पावर 7/2 सरी 100 को पावर यो भनेको 10 को पावर 2 टाइम्स 7/2 यो भनेको 10 को पावर कति भयो यो भनेको 10 को पावर 7 भयो 2 र 2 क्यान्सल भएर टाइम्स 0.0000023 अब हेर्नुस् त 7 10 को पावर 7 भनेपछि एउटा यो हट्छ दुईटा अब यो पोइन्ट छ नि यो पोइन्ट कहाँ पुग्छ भन्ने कुरा हो के यो डेसिमल एउटा 0 एउटा 10 को पावर 1 10 को पावर 2 10 को पावर 3 10 को पावर 4 10 को पावर 5 10 को पावर 6 10 को पावर 7 यहाँ पुग्ने रहेछ भने पछाडि यो भनेको के आयो 0 होइन 0000 चारवटा 5वटा 23.0 यहाँ पुग्ने हो यो भनेको यो नि हट्छ एन्सर यही आउँछ है ल यो भयो क्वेसन नम्बर डी अब क्वेसन नम्बर ई चाहिँ हाइडो छ है 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 स्क्वायर होल 1/3 टाइम्स 1 क्यूब प्लस 2 क्यूब प्लस 3 क्यूब प्लस 4 क्यूब होल 1/3 टाइम्स 2 स्क्वायर प्लस 3 स्क्वायर माइनस 5 टाइम्स 2 को 2/3 यो भनेको कति आयो 1 को स्क्वायर भनेको 1 नै हुन्छ होला 4 प्लस 9 प्लस 16 को पावर 1/3 1 प्लस 8 प्लस यो भनेको 1 प्लस 5 25 30 को पावर 1/3 टाइम्स 100 को पावर 1/3 टाइम्स 4 प्लस 9 हो त्यो 4 प्लस 9 भनेको 3 को पावर 1/3 2/3 पावर 1/3 1/3 है यो भनेको के भयो त पावर 1/3 1/3 भनेपछि 30 इन्टु 100 को पावर 1/3 जस्तो भयो टाइम्स 3 2/3 यो भनेको कति आयो यो भनेको आयो 3000 अनि 1/3 टाइम्स 2 को पावर 3 को पावर 2/3 यो भनेको कति भयो 3 टाइम्स 1000 को पावर 1/3 इन्टु 2/3 यो भनेको 3 को पावर 1/3 इन्टु 10 को पावर 3 होल टाइम्स 3 2/3 अब यो भनेको 3 र 3 बेस एउटै छ 3 को पावर 1/3 टाइम्स 3 को पावर 2/3 टाइम्स हैन प्लस हुन्छ है प्रोडक्ट ल अनि यो भनेको 10 को पावर 3 टाइम्स 1/3 इक्वल्स टु 3 को पावर 3/3 भनेको 1 टाइम्स 10 को पावर 1 यो भनेको 30 सल्भ है ल सकियो यो क्वेसन पनि भयो र आज हामीले अब यति नै गर्ने है योभन्दा नेक्स्ट सिरिजमा चाहिँ अरू क्वेसनहरू सल्भ गर्दै गरौँला केही छैन त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला हामी अर्कोचोटि फेरि नि भेट्ने नै छौँ है अनि प्र्याक्टिस गर्नु पर्यो मजाले केही प्रब्लम भयो भने हामीलाई फोन गरेर भन्न पर्यो 98 4 95 95 8 95 सजिलो नम्बर छ गाह्रो पनि छैन त्यसमा फोन गरेर भन्नु होला है ल यति भन्दा बिदा माग्छु बाई बाई